Okay, today we discuss about, in this lecture we study about inverse function. Inverse function. What is the inverse function? Inverse function के हो र इन्भर्स फंक्सनको के हो, के हरेक कन्डिसनमा हरेक फंक्सनको इन्भर्स हुन्छ त, त्यसको बारेमा र केही एक्सरसाइजको क्वेसनहरू हामी आज यसमा सल्भ गर्छौँ। र फर्स्ट मैले के लेख्छु भने इन्भर्स फंक्सन कसरी हुन्छ भने कसलाई हामी इन्भर्स फंक्सन भन्छौँ भने एउटा म्यापिङ डायग्रामबाट तिमी सर्कल पनि बनाउन सक्छौ। मैले यसो रेक्टेंगल जस्तो बनाएको छु, यसरी पनि बनाउन सकिन्छ। जस्तो 1 2 3 र यसलाई 1 4 अनि 9, यसलाई मैले रिलेसन लाउँछु 1 बाट 4 मा, 2 बाट 3, 3 बाट 9। यो एउटा फंक्सन हो। फंक्सन किनभने हरेक एलिमेन्टको युनिक एलिमेन्ट छ। युनिक भनेको एउटा हुनुपर्छ, सेम भए पनि फरक पर्दैन, तर एउटा एलिमेन्ट, एउटा फर्स्ट सेटको के हुनुपर्छ त सिंगल एलिमेन्ट के हुनुपर्छ त सेकेन्ड सेटमा हुनुपर्छ। 2 को पनि एउटा सिंगल एलिमेन्ट छ, 3 को पनि सिंगल छ। त एउटा यो के भयो त फंक्सन भयो र फंक्सन, यो फंक्सनको नाम मैले एफ गरे। यो फंक्सन हो र फंक्सन के हो भने तिमीहरू पढिसकेका छौ 9 क्लासमा। ओके, नेक्स्ट आई फाइन्ड इन्भर्स। व्हाट इज द इन्भर्स फंक्सन? इन्भर्स मीन्स अपोजिट। अपोजिट गर्दिन, अब यसरी छ भने अब यसरी गर्दिन्छु। इट बिकम्स नाउ this is the B and this is the A. Now 1 4 9, I wrote here the elements of set B, and now I write elements of set here 1 2 and 3. Then now mapping 1 from 1, 4 goes to 2, 9 goes to 3. यसरी हाम्रो एउटा रिलेसन देखायो र यसलाई हामी के भन्छौँ त एफ इन्भर्स भन्छौँ। त्यही भएर हाम्रो एफ इन्भर्स हो। अर्थात् जे छ यो भनेको डोमेन हो, यो भनेको कोडोमेन हो। अब हामी लेख्दाखेरि अब कोडोमेन कहाँ जान्छ त डोमेनमा जान्छ, अनि जुन हाम्रो डोमेन हुन्छ त्यो कहाँ जान्छ त कोडोमेनमा चेन्ज हुन्छ। यसरी डोमेनलाई कोडोमेनमा, कोडोमेनलाई डोमेनमा चेन्ज गर्छु भने जुन हाम्रो फंक्सन भन्छ त्यस्तो फंक्सनलाई हामी के भन्छौँ त इन्भर्स फंक्सन भन्छौँ। त यो भनेको हाम्रो के हो त इन्भर्स फंक्सन हो। त इन्भर्स फंक्सन त भयो, तर के हरेक फंक्सन पनि इन्भर्स हुन्छ त? मैले अर्को फंक्सन लिन्छु र अर्को फंक्सन हाम्रो यस्तो किसिमको छ। जस्तै यहाँ -1 1 -2 and 2 and here 1 and 4। नाउ मैले स्क्वायर गर्छु, -1 को स्क्वायर गरे पनि 1 हुन्छ, 1 को पनि स्क्वायर गरे त 1 हुन्छ। मैले स्क्वायर को रिलेसन स्क्वायर यो के को रिलेसन हो त फंक्सन पनि एउटा रिलेसन हो, स्पेशल रिलेसन हो। अनि यो रिलेसन को नाम के हो त स्क्वायर। मैले फर्स्ट सेट को एलिमेन्ट को स्क्वायर गरेको छु र यसको पनि सेट के हुन्छ त यसरी हुन्छ। यसलाई हामी ए र बी नेमिङ गरौँ र यो फंक्सन को नाम यो फंक्सन हो। पहिला फंक्सन हो कि होइन त्यो पनि हेर्नुपर्छ। फंक्सन हो नि, फंक्सनले के भन्छ भने फर्स्ट सेटमा भएको प्रत्येक एलिमेन्ट को एउटा एलिमेन्ट सेकेन्ड सेटमा हुनुपर्छ। प्रत्येक सेटको एउटा एलिमेन्ट यसमा पनि छ। 1 को एउटै एलिमेन्ट छ, -1 को, 1 को पनि एउटै छ, -2 को पनि एउटै छ, 2 को पनि एउटै छ, तर सेम हुन सक्छ। यसको र यसको सेम छ, त्यसले केही फरक पर्दैन। फंक्सनले के भन्छ भने नि मेरो फर्स्ट सेटको एउटा एलिमेन्ट सेकेन्ड सेटमा हुनुपर्छ। एउटा एलिमेन्ट सेकेन्ड सेटमा छ, म यसलाई अब अपोजिट गर्छु, यसलाई म इन्भर्स गर्छु र इन्भर्स गर्दाखेरि के यो फंक्सनको रूपमा एक्जिस्ट हुन्छ कि हुँदैन, कि यो फंक्सन बन्छ कि बन्दैन त्यो रूप छु। मैले ठ्याक्कै यसलाई इन्भर्स गरिदिए ल इन्भर्स। नाउ here I write B and here I write set A. Then what are the elements of set B? 1 and 4. What are the elements of set A? -1 1 -2 and 2. अब मैले सेम यसलाई अब 1 को रिलेसन -1 र 1 मा छ, म त्यही गर्छु। त्यसपछि 1 को यहाँ पनि छ, 4 को यहाँ पनि छ, 4 को यहाँ पनि छ। अब हेर्ने के यो हाम्रो फंक्सन हो कि होइन। तर फंक्सनले के भन्छ भने यो फंक्सन मैले बनाए, यसको अपोजिट गर्दाखेरि मैले फंक्सन हुन्छ कि हुँदैन त्यो सोधेको थिएँ।
के यो फंक्सन हो त? अब फंक्सन एउटा एलिमेन्टको दुईटा छ, फर्स्ट सेटको एउटा एलिमेन्टको दुईवटा इमेज छ। त दुईवटा एउटा एलिमेन्टको दुईटा इमेज भयो भने त फंक्सनै हुँदैन, दुईटा इमेज हुँदैन। बरु यसको 4 को 1 भए केही फरक पर्दैन, 1 को 1 भए 4 को पनि 1 भए केही फरक पर्दैन। तर एउटा फर्स्ट सेटको एउटा एलिमेन्टको दुईटा इमेज भयो भने त फंक्सन हुँदैन। सो फंक्सन डजन्ट एक्जिस्ट। फंक्सन, it is not function. It is not function. So F inverse doesn't exist. त यसबाट हामीलाई के थाहा हुन्छ भने इन्भर्स फंक्सन अफ एभ्री फंक्सन हरेक फंक्सनको हाम्रो के हुन्छ त इन्भर्स हुँदैन। हामी हरेक फंक्सनको इन्भर्स एक्जिस्ट हुँदैन। त यो हाम्रो कन्डिसन हो। त यसको केही कन्डिसन हुन्छ, त्यो कन्डिसन फलो भएमा मात्र हामी त्यो फंक्सनको इन्भर्स निकाल्न सक्छौँ, नत्र इन्भर्स निकाल्न हामी सक्दैनौँ। सो इन्भर्स अफ एभ्री फंक्सन डजन्ट एक्जिस्ट। हरेक फंक्सनको इन्भर्स हुँदैन। हामी जुनसुकै फंक्सन दिन्छ ठ्याक्कै त्यसको इन्भर्स गरिदिन्छौँ भने त्यो रङ हुन्छ। कहिलेकाहीँ यो पनि हेर्नुपर्छ के यसको इन्भर्स हुन सक्छ के यो फंक्सनले म अपोजिट गर्छु के त्यो फंक्सन बन्छ कि बन्दैन। त्यो अर्डर पेयरको रूपमा हुन सक्छ, त्यो तिम्रो सेट बिल्डरको फर्ममा पनि हुन सक्छ, त्यो तिम्रो म्यापिङ डायग्रामको पनि हुन सक्छ। हामी त यो म्यापिङ डायग्राममा गरे हो, त्यो अर्डर पेयरको फर्ममा पनि हुन सक्छ। हरेक अर्डर पेयरबाट बनेको फंक्सनको अपोजिट गर्दाखेरि फंक्सन हुँदैन। त यो कुराहरू हामीले इन्भर्स फंक्सनको कुनै पनि क्याल्कुलेसनहरू गर्दाखेरि ध्यान दिनुपर्छ कि हरेक फंक्सनको इन्भर्स हुँदैन। यसको केही कन्डिसन हुन्छ, त्यो कन्डिसन फलो गरेमा मात्र के हुन्छ त इन्भर्स हुन्छ। त्यो कन्डिसन कुन हो भने हामी यसपछि डिस्कस गर्छौँ। त कुन बेला इन्भर्स फंक्सन एक्जिस्ट हुन्छ, यदि कुनै फंक्सन कस्तो फंक्सनको इन्भर्स हुन्छ त यदि कुनै फंक्सन 1 to 1 र on to छ दुवै, त्यस बेला मात्र हामीले के हुन्छ त इन्भर्स फंक्सन हुन्छ। 1 to 1 एन्ड on to फंक्सनको मात्र इन्भर्स गर्न सकिन्छ। द इन्भर्स एक्जिस्ट ओन्ली अफ व्हिच टाइप अफ फंक्सन 1 to 1 एन्ड on to फंक्सन। अर्थात् इन्भर्स फंक्सन एक्जिस्ट इफ गिवन फंक्सन इज 1 to 1 एन्ड on to फंक्सन। यदि 1 to 1 र on to फंक्सन छ भने मात्र हामी के हुन्छ त मात्र हामी त्यसको इन्भर्स निकाल्न सक्छौँ। यदि यो दुईटा फलो छैन भने त्यो फंक्सनको इन्भर्स हुँदैन। त व्हाट इज द 1 to 1, व्हाट इज द on to फंक्सन? वी स्टडीड इन क्लास 9। क्लास 9 मा हामी यसको डिफाइन गरेको छ र क्लास 9 को पनि लेक्चरमा यो 1 to 1 के हो, on to फंक्सन के हो, अनि दुवैलाई मिलायो भने कस्तो हुन्छ फंक्सन भनेको जहिले पनि यस्तो फंक्सन हुनुपर्छ, सिंगल हुनुपर्छ। व्हाट इज द 1 to 1 and on to फंक्सन? यदि हरेक एलिमेन्टको सिंगल एलिमेन्ट जस्तै 1 मान्यो कि अर्को दिन्छु म A B C छ, यहाँ हाम्रो 2 3 4 छ भने हरेक एउटा एलिमेन्ट हुनुपर्छ, सिंगल एलिमेन्ट हुनुपर्छ, सिंगल र डिफरेन्ट हुनुपर्छ, फेरि सेम हुनु पर्दैन। जस्तै B को 3 छ भने A को पनि 3 भयो भने त्यो 1 to 1 र on to फंक्सन हुँदैन। र एउटा पनि लेफ्ट हुनु पर्दैन, यता त लेफ्ट भयो भने त फंक्सन नै हुँदैन। त्यही भएर यता पनि एउटा पनि एलिमेन्ट लेफ्ट हुनु पर्छ, सबै एलिमेन्ट युनिक र डिफरेन्ट हुनुपर्छ। हरेकको इमेज के हुनुपर्छ त युनिक र डिफरेन्ट हुनुपर्छ। युनिक भनेको सिंगल अनि डिफरेन्ट भनेको फरक हुनुपर्छ, सेम हुनु पर्दैन। अनि बल्ल के हुन्छ त 1 to 1 र on to फंक्सन हुन्छ। यस्तो कन्डिसनमा भएको मात्र फंक्सनको के हुन्छ त इन्भर्स हुन्छ। यदि यस्तो छैन भने त्यो फंक्सनमा अपोजिट गर्दाखेरि इन्भर्स फंक्सन एक्जिस्ट हुँदैन। किन हुँदैन? किनभने त्यो फंक्सनै बन्दैन। अब फंक्सन भएन भने त इन्भर्स कसरी हामी भन्न सक्छ त इन्भर्स त भन्न मिल्छ, तर त्यो इन्भर्स फंक्सन हुँदैन, किनभने त्यो इन्भर्स गर्दाखेरि त्यो रिलेसन बन्छ, फंक्सन हुँदैन। फंक्सनले के भन्छ, अब जस्तै यहाँ 4 नै भएको छ भने यसलाई अब तिमी इन्भर्स गर्छौ ल, यहाँ मैले 5 नै भएको छ ल, यस्तो भन्छ। यो यस्तो भयो भने त 1 to 1 on to फंक्सन भयो भने इन्भर्स हुन्छ। तर मान्यो कि यहाँ तिम्रो 5 भएको छ ल, यसलाई अपोजिट गर्छु, त A र B भयो। यो 1 to 1 र यो भनेको अब यो on to 1 फंक्सन भएन, 1 to 1 त भयो तर on to फंक्सन भएन, किनभने एउटा लेफ्ट भयो। on to फंक्सनले के भन्छ भने यसमा कुनै पनि इमेजको इमेज सबैको म्यापिङ हुनुपर्छ, एउटा पनि बाँचेको हुनु पर्दैन।
अनि 1 to 1 ले के भन्छ भने हरेक एलिमेन्टको एउटा एउटा डिफ्रेन्ट इमेज मेरो सेकेन्ड सेटमा हुनुपर्छ. दिस इज द 1 to 1 फंक्शन, बट दिस इज नट अन टू फंक्शन बिकज वन एलिमेन्ट इज लेफ्ट हेयर. अब यसलाई हामी इन्भर्स गर्छु भने यो फंक्सनै हुँदैन. कसरी हेर्ने, यसलाई अब इन्भर्स गर्ने. अब यसलाई म इन्भर्स गर्छु भने यहाँ के हुन्छ त 2 3 4 and 5. And next one is A, B and C. 2 goes to A, 3 goes to B and 4 goes to C. 5 को त भएन. त हामी के पढेको छौँ फंक्सनमा भने यदि फर्स्ट सेटको कुनै पनि एलिमेन्ट लेफ्ट छ भने त्यो फंक्सन हुँदैन. किनभने फंक्सनले के भन्छ, मेरो फर्स्ट सेटको हरेक एलिमेन्ट के हुनुपर्छ त, फर्स्ट सेटको प्रत्येक एलिमेन्ट एभ्री एलिमेन्टको एउटा इमेज केमा हुनुपर्छ त, सेकेन्ड सेटमा हुनुपर्छ. सिंगल इमेज हुनुपर्छ अनि बल्ल त्यो फंक्सन भन्न मिल्छ. सो इट इज नट फंक्सन. सो इन्भर्स फंक्सन डजन्ट एक्जिस्ट अफ दिस फंक्सन. त यसरी हामी के गर्न सक्छौँ. त्यही भएर इन्भर्स हुनको लागि जहिले पनि 1 to 1 र अन टू फंक्सन हुनुपर्छ. त्यही भएर फंक्सन हाम्रो यस्तो हुनुपर्छ. यस्तो भनेको यहाँ प्रत्येक एलिमेन्टको एउटा इमेज र सिंगल एउटा इमेज र डिफ्रेन्ट हुनुपर्छ, बल्ल त्यसको इन्भर्स फंक्सन हुन्छ. त इन्भर्स फंक्सन हुनको लागि के हुनुपर्छ त 1 to 1 र अन टू फंक्सन फलो हुनुपर्छ. यदि यो फलो छैन भने यसको हामी इन्भर्स निकाल्न सक्दैनौँ. इन्भर्स निकाल्न सक्छौँ तर त्यो फंक्सन हुँदैन. इन्भर्स त हामी जेको पनि निकाल्न सक्छौँ, त्यो रिलेसन भन्छ. इन्भर्स रिलेसन त जेको पनि हुन्छ तर फंक्सन हुँदैन. किनभने फंक्सनको हामी इन्भर्स गरेपछि अपोजिट गरेपछि त्यो फंक्सन डिफाइन गर्दैन. Now we define what is the inverse function. The let f is to a implies b be a function from a function, then a new function then a new function formed is formed from set. अब उल्टो, अब ए बाट बी मा छ भने बी बाट ए मा हुनुपर्छ. फ्रम सेट बी टु सेट ए is called inverse function of f. यो f को इन्भर्स फंक्शन भन्छ. it is denoted as f इन्भर्स दिने माथि f -1 को रूपमा अनि b implies a के भयो रे b implies a भयो अनि बल्ल हामी यसलाई के भन्न मिल्छ त इन्भर्स फंक्शन भन्न मिल्छ. then a new function is a form from set b to set a is called inverse function of f. अपोजिट गर्दिने called f inverse b. देख्ने function f must be 1 to 1 and onto function. मैले के भने नि f के हुनुपर्छ रे f must be 1 to 1 and onto function. कुनै पनि फंक्शन छ भने a new function is formed from set b to set a is called the inverse function of. It is denoted by f inverse b implies a and f must be 1 to 1 and onto function. f के हुनुपर्छ रे 1 to 1 र onto function हुनुपर्छ. otherwise doesn't exist. otherwise
f इन्भर्स डजन्ट एक्जिस्ट। यो कुरा हामीले तिले पनि ध्यानमा दिनुपर्छ। यो यस्तो भएन भने यो के हुन्छ त फंक्सन एक्जिस्ट हुँदैन। त मैले धेरैसो क्वेसनहरु यो अब अपकमिङ हाम्रो जुन कमिङ लेक्चरहरु छ यसमा डिस्कस गर्छु कसको इन्भर्स हुन्छ, कस्तो फंक्सन दियो भने इन्भर्स हुन सक्दैन भने हामी भेरी इम्पोर्टेन्ट क्वेसनहरु पनि डिस्कस गर्छु र केहीमा एक्स्ट्रा क्वेसन पनि बुक बाहेकको प्र्याक्टिस बुकबाट पनि गराइदिन्छु यो इन्भर्स फंक्सन। त यसरी हामी इन्भर्सलाई डिफाइन गर्न भने आफ्नै ल्याङ्ग्वेजमा इन्भर्स हुनको लागि पहिला फंक्सन किने यो भनेको यही लेखे पनि हुन्छ। लेख f is to a implies b be a one-to-one and onto function, then a new function found from set B to set A is called the inverse function of f function. It is denoted by f inverse. B implies A. F must be one-to-one and onto function, otherwise f inverse doesn't exist। भनेको f त यहाँ मैले यो यहाँ लेखेन किनभने तिमीको ध्यान जाओस् भनेर मैले यहाँ तल लेखेको छु कि f must be one-to-one and onto function, otherwise f doesn't exist। भनेको f को हुन्छ हाम्रो जुन यो फंक्सन छ यो फंक्सन जहिले पनि one to one र onto फंक्सन हुनुपर्छ, नत्र यो f इन्भर्स को रूपमा एक्जिस्ट हुँदैन। f इन्भर्स doesn't exist भनेको यो यसको f इन्भर्स यो फंक्सन को इन्भर्स हुन सक्दैन। त यसरी हामी के गर्न सक्छौं कुनै फंक्सनलाई हामी डिनोट गर्दाखेरि g छ भने g इन्भर्स लेख्ने, f छ भने f इन्भर्स लेख्ने। यसपछि हामी यसको एक्जाम्पल हामी यसरी दिन्छौं। अब यसको f इन्भर्स निकाल्नु छ भने हामी कसरी निकाल्ने, यसलाई अपोजिट गर्दिने। यो हाम्रो one to one र onto फंक्सन भएको हुनाले मात्र यसको इन्भर्स हुन्छ, नत्र अरु कन्डिसनमा भएमा यसको इन्भर्स हुन सक्दैन। देन b एन्ड यो भनेको हाम्रो के हुन्छ a हुन्छ। त यहाँ भनेको हाम्रो 1 4 9 यो 1 2 अनि 3 यसलाई हामी देखाउँछौं। यसरी गर्दा पनि हाम्रो यो फंक्सनमा एक्जिस्ट भएको हुनाले यसलाई हामी के भन्छौं त f इन्भर्स भन्छौं। दिस इज कल्ड द f इन्भर्स। त यसरी भन्छौं। र अर्को एक्जाम्पल हामी b मा हेर्छौं, b मा पनि दिन्छौं। b मा हाम्रो जस्तै मानौ कि f इन्भर्स अर्डर पेयरमा दिएको छ भने अर्डर पेयरमा हाम्रो 1 2 त्यसगरी 2 मा 3 त्यसगरी 3 को 4 छ, एउटा जोड्दै म एड गर्दै गएको छु। यसलाई f इन्भर्स गर्दाखेरि के हुन्छ त यसको f इन्भर्स गर्दाखेरि ट्याक्कै के गर्ने अर्डर पेयरमा छ भने अपोजिट गर्दिने। फर्स्ट सेट छ भने यो के हुन्छ फर्स्टमा आउँछ सेकेन्डमा भइहाल्छ, फेरि यो सेकेन्ड केमा जान्छ फर्स्टमा जान्छ अनि फर्स्ट केमा जान्छ सेकेन्डमा जान्छ, अपोजिट गर्दिने। अर्डर पेयरलाई के गर्दिने चेन्ज गर्दिने, फर्स्टलाई सेकेन्डमा सेकेन्डलाई फर्स्टमा गर्दिने, 4 लाई अब 3। दिस इज कल्ड द f इन्भर्स। त अर्डर पेयरमा पनि कुनै बेला के हुन्छ हामी कसरी रिपिट भएमा यसमा कुनै पनि सेकेन्ड एलिमेन्ट रिपिट भयो भने त्यसको के हुन्छ त अर्डर पेयर हुँदैन। अर्डर पेयर हेर्ने बित्तिकै थाहा लाग्छ कि यो यसको फंक्सन हुन्छ कि हुँदैन, किनभने यहाँ कुनै पनि नम्बर रिपिट भएको छ त छैन। 1 छ 1 पनि रिपिट भएन अनि 2 पनि कतै रिपिट छैन। त रिपिट भएन भने त्यसको मात्र के हुन्छ त इन्भर्स हामी निकाल्न सक्छौं। यदि रिपिट छ कुनै नम्बर भने त्यसको इन्भर्स हुँदैन। यसलाई मेटाउँछौं। र अर्को हामी एक्जाम्पलमा नि बुझ्नको लागि यो इन्भर्स फंक्सन कसरी डिफाइन गर्ने यो भइसकेपछि हामी Okay, I wrote questions from SPD Math exercise 1.1 SPD Math को यो 2017 को रिप्रिन्ट हो। यसमा हाम्रो के दिएको छ भने राइट द रेन्ज एन्ड इन्भर्स अफ द फंक्सन। यो एउटा फंक्सन दिएको छ, यसको हामीले के लेख्नु छ भने इन्भर्स लेख्नु छ र रेन्ज फाइन्ड गर्नु छ। त व्हाट इज द रेन्ज? रेन्ज भनेको कुनै पनि अर्डर पेयरको सेकेन्ड एलिमेन्टलाई हामी रेन्ज भन्छौं। अर्डर पेयरमा त सजिलो छ, सेकेन्ड एलिमेन्टलाई रेन्ज भन्दिने, फर्स्ट एलिमेन्टलाई डोमेन भन्दिने। कोडोमेन किनभने अर्डर पेयरमा कोडोमेन र रेन्ज भनेको एउटै हो। कोडोमेन रेन्ज के हो भने हामी अर्को लेक्चरमा डिस्कस गरेका छौं। र यसमा हामी मात्र के फाइन्ड गर्छौं भने रेन्ज फाइन्ड गर्छौं भने व्हाट इज द सल्युसन अफ दिस एक्सरसाइज 1.1 क्वेशन नम्बर 2 जनरल सल्युसन। What is the solution? Then you can write here range of f equal to what is the range of f? रेन्ज भनेको पनि एउटा सेट हो र यसलाई हामी कर्ली ब्र्याकेटमा लेख्छौं
रेन्ज भनेको हाम्रो के हो सेकेन्ड एलिमेन्ट 1/2 1/3 1/4 दिस द फाइनल एन्सर देन वाट इज द इन्भर्स अफ दिस फङ्सन इन्भर्स भनेको के हो अपोजिट गरिदिने हो इन्भर्स फङ्सन भनेको अपोजिट गर्ने हो यसमा कुनै पनि एलिमेन्ट रिपिट छैन हेर्ने कुनै पनि एलिमेन्ट रिपिट छ फर्स्टमा पनि कुनै एलिमेन्ट रिपिट छैन सेकेन्डमा पनि छैन भने यसको त इन्भर्स हुन्छ र मैले ठ्याक्कै यसलाई इन्भर्स लेख्दाखेरि के लेख्छु भने अपोजिट गर्दैछु अर्डर पेयर छ भने सेकेन्ड एलिमेन्टलाई फर्स्टमा लेख्ने फर्स्ट एलिमेन्टलाई सेकेन्डमा यो सेकेन्ड छ भने फर्स्टमा आउँछ 1/2 and 2 त्यसपछि 1/3 and 3 then 1/4 and 4 त्यसरी हामी क्वेसन नम्बर एक्सरसाइज 1.1 को 2 को यसरी हामी रेन्ज र इन्भर्स फाइन्ड गर्न सक्छौँ त बीमा पनि क्वेसन नम्बर 2 को नै बीमा एउटा डायग्राम छ त्यो डायग्राममा दिएको छ त्यो डायग्रामबाट पनि कसरी इन्भर्स फाइन्ड आउट गर्ने भने यसको इन्भर्स के छ भने गर्न कसरी गर्ने भने त्यो अलि त्यसरी हामी यो गर्न सक्छौँ र नेक्स्ट क्वेसन 2 को यो ए नम्बर हो 2 को ए नम्बर र बी नम्बरमा हाम्रो के दिएको छ भने नि बीमा इन्भर्स फङ्सन निकाल्न डायग्राम दिएको छ भने यही बनाइदिन्छु डायग्राम जस्तो यस्तो डायग्राम दिएको छ बी नम्बरमा 2 को बी नम्बर हो यो 2 को बी नम्बरमा र यसले कसरी गर्न सकिन्छ भने नि मानि यो 1 2 3 अनि यहाँ मेरो ए बी अनि सी छ यसलाई राम्रो बनाऊ ल 1 को भनेको ए मा छ 2 को सी मा छ अनि 3 को बी मा छ अब हेर्ने पहिला यसको इन्भर्स हुन्छ कि हुँदैन त्यो हामीले डिफाइन पहिला सोच्नुपर्छ जे को पनि इन्भर्स निकाल्न भन्छ इन्भर्स फङ्सन फाइन्ड गर्न भन्छ भने त्यो फङ्सन पहिला हेर्ने कि त्यो फङ्सन 1 to 1 र अन टु फङ्सन हो कि होइन हेर 1 लाई ए मा गरिएको छ 2 लाई सी मा गरिएको छ 3 लाई बी मा हरेक एलिमेन्टको सिंगल एलिमेन्ट छ एउटा त्यसपछि डिफरेन्ट छ कि छैन छ डिफरेन्ट छ अब डिफरेन्ट भइसकेपछि के यसमा कुनै एलिमेन्ट बाँचेको छ छैन त्यही भएर यो 1 to 1 र अन टु फङ्सनमा तीनटा कुरा हेर्नुपर्छ युनिक फर्स्ट को एउटा एलिमेन्ट हुनुपर्छ सबैमा एउटा एउटा 1 को पनि एउटा छ 2 को पनि एउटा छ 3 को पनि एउटा छ अब डिफरेन्ट हुनुपर्छ सेम हुनु पर्न 1 को ए छ अब ए कसैको छैन 2 को सी छ अब सी कसैको छैन त यो डिफरेन्ट अब थर्ड कन्डिसन के हो थर्ड कन्डिसन हो भने 3 को एउटा एलिमेन्ट पनि सेकेन्ड सेटमा बाँचेको हुनु परेन बाँचेको भनेको म्यापिङ बाँकी छ भने त्यो हुँदैन म्यापिङ सबैको छ सबैको म्यापिङमा अब बी को पनि छ सी को पनि छ अर्थात् कुनै पनि एलिमेन्ट बाँकी छैन बी मा म्यापिङ गर्नको लागि त्यही भएर यो कुन हुन्छ रे 1 to 1 अन टु फङ्सन हुन्छ यसलाई हामी अब यसको इन्भर्स हुन्छ भने यसको इन्भर्स लेख्दाखेरि अब के हो अपोजिट गरिदिने अब यसलाई हामी यहाँ इन्भर्स लेख्दाखेरि हामी के गर्छौँ भने एफ इन्भर्स यसको डायग्राम बनाउँछु डायग्राम हो यो अब डायग्राम बनाउनु पर्दाखेरि ठ्याक्कै यसरी गर्ने हो र हामी 1 को ए अनि 2 को सी मा 2 अनि अपोजिट लेख्ने हो मैले अपोजिट लेखेन अपोजिट लेख्ने हो नि यहाँ मैले के गरेँ ए बी सी सारे र यहाँ 1 2 र 3 गरेँ ए लाई 1 मा बी लाई 2 मा बी लाई 3 मा बी लाई 3 मा या राइट बी लाई 3 मा एन्ड सी इज 2 एन्ड दिस इज कल्ड द एफ इन्भर्स त यसरी हामी बी नम्बर पनि गर्न सक्छौँ त इन्भर्स कुन बेला हुन्छ कुन बेला हुँदैन भने म कतिपटक भन्दैछु इन्भर्स हुनको लागि कुनै पनि फङ्सनको इन्भर्स हुनको लागि त 1 to 1 अन टु फङ्सन हुनुपर्छ नाउ नेक्स्ट क्वेसन क्वेसन नम्बर 3 एक्सरसाइज 1.1 अफ इन्भर्स फङ्सन को हामी